नमस्कार स्वागत छ सबैजनालाई मेरो च्यानलमा आज मैले फुरन्दाना बनाउन लागेको छु यदि हजुरहरूलाई यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला यो फुरन्दाना बनाउनको लागि चाहिँ मैले यहाँ 1 किलो चिउरालाई राम्रोसँग सफा गरेर लिएको छु अब हामीले सबैभन्दा पहिला चाहिँ यो चिउरालाई तार्नु पर्छ यो चिउरा तार्नको लागि चाहिँ मैले यहाँ एउटा कराईमा तेल तताउन राखेको छु त्यसमा चाहिँ हामीले यस्तो जालीलाई राख्ने अनि त्यसमाथि चाहिँ यो चिउरालाई थोरै थोरै गरेर राखेर फुलाउँदै जाने अब यो चिउरा हाम्रो राम्रोसँग फ्राई भइसकेको छ अब यसलाई चाहिँ हामीले अर्को भाँडामा खनाइदिने र यस्तै किसिमबाट हामीले चाहिँ सबै चिउराहरूलाई फ्राई गरेर निकाल्ने अब चाहिँ मैले यो सबै चिउराहरूलाई फ्राई गरिसकेँ अब पालो बदामको त्यसको लागि चाहिँ मैले एउटा प्यान यहाँ बसालिराखेको छु यसमा चाहिँ मैले घिउ या तेल केही पनि युज गरेको छैन मैले यो बदामलाई चाहिँ सुक्खै रोस्ट गरेर राख्छु हुन त हामीले फुरन्दानामा राख्ने बदाम पनि डिप फ्राई गरेरै राखेको हुन्छ तर फुरन्दानामा सबै चिज डिप फ्राई गरेको हुन्छ त्यस भएर मैले चाहिँ यो बदामलाई चाहिँ सुक्खा नै भुटेर राख्न लागेको हो यो सुक्खा भुटे पनि यसको टेस्टमा कति पनि फरक आउँदैन मात्र यो चोइस हाम्रो आफ्नो हो चाहे यसलाई हामीले सुक्खै भुटौँ या डिप फ्राई गरौँ यसलाई चाहिँ हामीले सुक्खा भुट्नलाई चाहिँ हामीलाई अलिकति बढी टाइम लाग्छ मधुरो आगोमा यसलाई अलिक बेर भुट्नुपर्छ डिप फ्राई हो भने चाहिँ अलिक छिटो हुन्छ त्यति मात्र फरक हो अब चाहिँ यो बदाम पनि हाम्रो सबै राम्रोसँग भुटिसकेको छ अब यसलाई हामीले अर्को भाँडामा निकालिदिने र सबै बदामलाई यसै गरी भुटेर तयार पार्ने त्यसपछि मैले यहाँ 100 ग्राम बदाम 100 ग्राम काजु र 100 ग्राम किसमिस पनि लिएको छु यो चाहिँ अप्सनल हो यो बदाम र काजुलाई चाहिँ हामीले हल्का फ्राई गर्नुपर्छ मैले यहाँ एउटा प्यानमा अलिकति तेल राखेँ त्यसमा यो काजु राखेँ अब यो काजुलाई चाहिँ हामीले मधुरो आगोमा हल्का ब्राउन हुन्जेल यसलाई फ्राई गर्ने अब यो काजु पनि हाम्रो हल्का ब्राउन भएर फ्राई भइसक्यो अब यसलाई पनि हामीले अर्को भाँडामा निकालिदिने त्यसपछि सेम प्यानमा नै हामीले यो बदामलाई पनि हल्का ब्राउन हुन्जेल फ्राई गर्नुपर्छ अब यो बदाम पनि हाम्रो राम्रोसँग फ्राई भइसकेको छ अब यसलाई पनि हामीले अर्को भाँडामा निकालिदिने त्यसपछि सेम प्यानमा नै अलिकति तेल थपेर हामीले यसमा चाहिँ मसिनो गरेर काटेको अदुवालाई फ्राई गर्ने यो अदुवालाई चाहिँ हामीले मधुरो आगोमा क्रिस्पी हुन्जेल हामीले यसलाई फ्राई गर्नुपर्छ अब यो अदुवा पनि हाम्रो राम्रोसँग फ्राई भइसकेको छ अब यसलाई पनि अर्को भाँडामा खनाइदिने र सेम प्यानमा नै हाम्रो अलिकति तेल बाँकी छ यसमा हामीले ठुलो चम्चाको 2 चम्चा जिरा राखिदिने र यो जिरालाई पनि एकछिन पकाउने त्यसपछि हामीले सँगसँगै यसमा ठुलो चम्चाको 2 चम्चा जति तोरी पनि राखिदिने यो तोरीलाई पनि एकैछिन पड्किन दिने अनि त्यसपछि यसमा हामीले अलिकति जिम्बु पनि राखिदिने यो जिम्बु चाहिँ अप्सनल हो छ भने राख्दा पनि हुन्छ छैन भने नराख्दा पनि हुन्छ अनि अब यसपछि चाहिँ हामीले यसमा यो रातो सुकेको खुर्सानीलाई राखिदिने यो खुर्सानी चाहिँ हामीले जतिको पिरो खान्छौँ त्यही क्वान्टिटीमा राख्ने र यो खुर्सानीलाई पनि हामीले राम्रोसँग क्रिस्पी हुन्जेलसम्म फ्राई गर्नुपर्छ अब चाहिँ हाम्रो यो खुर्सानी पनि राम्रोसँग फ्राई भइसकेको छ अब चाहिँ हामीले स्टोभलाई अफ गरिदिने अब चाहिँ हाम्रो सबै इन्ग्रिडियन्ट्सहरू रेडी भइसकेको छ यो चाहिँ हाम्रो अब तारेको चिउरा भयो त्यस्तै गरी यो बदाम यो चाहिँ हाम्रो काजु र आलमन्ड अब यो किसमिस भयो त्यसै गरी मैले यहाँ निम्की र यो ठुलो खालको भुजिया र यो चनाको दाल यो चाहिँ मैले बजारबाट किनेर ल्याएको हो यो चाहिँ बजारमा हाम्रो सजिलै किन्न पाइन्छ यो चाहिँ अप्सनल हो आफ्नो इच्छा लाग्छ भने राख्दा पनि हुन्छ नभए नराखे पनि हुन्छ मैले चाहिँ फुरन्दाना बनाउँदा यो सब चिजहरू राखेर बनाउने गरेको छु त्यस हुनाले मैले यो पनि लिएको छु यो चाहिँ हाम्रो तारेको अदुवा अब हामीले यो तारेको चिउरामा भुटेर पिसेको जिराको पाउडर ठुलो चम्चाको 1 चम्चा राखिदिने त्यसपछि यसमा हामीले बिरे नुन पनि राखिदिने र अलिकति सादा नुन पनि हामीले यसमा राखिदिने नुन चाहिँ हामीले आफ्नो टेस्ट अनुसार राख्नुपर्छ हाम्रो यो नमकिनहरूमा पनि अलरेडी नुन हुन्छ त्यस हुनाले नुन राख्दा चाहिँ अलिकति विचार पुर्याएर राख्नुपर्छ यदि पछि कम भएछ भने नुन हामीले फेरि थप्न पनि सक्छौँ यसमा
त्यसै गरी अब यसमा हामीले यो किसमिस पनि राखिदिने र यो काजु र बदाम त्यसै गरी यो ठुलो खालको भुजिया चनाको दाल निम्की त्यसपछि हामीले यो चिनिया बदाम र तारेको अदुवा पनि हामीले यसैमा राखिदिने र हामीले अघि फ्राई गरेको खुर्सानी जिरा र तोरी पनि यसैमा राखिदिने र अब यो सबै चिजलाई चाहिँ हामीले राम्रोसँग मिक्स गरिदिने अब यो सबै चिज चाहिँ हाम्रो राम्रोसँग मिक्स भइसक्यो यो फुरन्दाना अब हाम्रो रेडी भयो सर्भ गर्नको लागि मैले चाहिँ आज यो फुरन्दानालाई चियासँग सर्भ गर्न लागेको छु आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्यो होला हजुरहरू पनि यसै गरी एकपटक फुरन्दाना बनाएर खाएर हेर्नुहोला भिडियो हेरेर बस्नुभएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद हस्त अब म यो चिया र फुरन्दानाको आनन्द लिन जाँदैछु बाई बाई